गरेको छैन। म तपाईहरु जस्तै एउटा साधारण व्यक्ति, म तपाईहरु जस्तै एउटा साधारण काम गर्ने एउटा व्यक्ति यसरी परमेश्वरको नाममा वचनको निम्ति उभिनु पाउँदा परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु र तपाईहरुको प्रार्थनाको उत्तर पनि मैले पाएको छु। तपाईहरुलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु है। विशेष गरी आजको हाम्रो वचन मैले अहिले भर्खरै मात्रामा हाम्रो कोषको प्रतिवेदनहरू सुन्दै थिएँ। गएको महिनाको फेब्रुअरीको प्रतिवेदनहरू सुन्दै थिएँ। सुन्दै जाँदाखेरि मेरो वचन त्यति आवश्यक छ जस्तो मलाई लागेन। किनभनेदेखिलाई यहाँनिर चाहिँ तपाईहरुले दिनुपर्ने हातहरू एकदमै मुट्ठी खोल्ने हातहरू तपाईहरुको एकदमै ठुलो हृदय भएको मैले यहाँनिर महसुस गरेँ। किनभनेदेखिलाई जब जब हामी परमेश्वरलाई दिन्छौँ, हामीले जुन नापले परमेश्वरलाई दिन्छौँ, परमेश्वरले त्यही नापले आज तपाईँ हामीलाई दिनुहुन्छ। त्यही भएर चाहिँ आज तपाईले धेरै आफूसँग भएको धेरै कुरा परमेश्वरलाई दिइराख्नु भएको मैले थाहा गरेँ। योभन्दा अगाडि यो चर्च भवनमा आउँदाखेरि धेरै कम्ती मानिसहरू पनि देखेको थिएँ। आज धेरैभन्दा धेरै म फुल चर्चभरि मान्छे देखिरहेको छु। म एकदमै गर्वित छु, किनभने परमेश्वर साँच्चै नै असम्मानी उदेको परमेश्वर हुनुहुन्छ। अघि यहाँनिर स्तुति प्रशंसा गर्दै थियौँ। म हाम्रो मण्डलीमा भए म सानो चर्चमा बसेको अनुभव गर्थेँ, तर यहाँ चाहिँ म एकदमै ठुलो कन्फरेन्समा बसिरहेको, परमेश्वरलाई एकदमै ठुलो माहौलमा बसेर परमेश्वरलाई महिमा दिइरहेको मैले अनुभव गर्दै थिएँ। हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद हो। साँच्चै नै आज चौबार मण्डली यसरी आत्मामा हरेक कुरामा शारीरिकमा पनि अगाडि बढ्दै गरेको देख्दा मलाई एकदमै खुसी लाग्छ है। म एकदमै खुसी छु, किनभने आज यो क्षेत्रमा, हाम्रो काठमाडौँ क्षेत्रमा 5-7वटा मण्डलीहरूमा परमेश्वरमा अग्रसर भएर अगाडि बढ्ने, आत्मिक कुरामा पनि परमेश्वरमा अगाडि बढ्ने मण्डली नै चौबार मण्डली भएको हामीले थाहा गरिरहेका छौँ। क्षेत्रहरूमा पनि, कमिटीहरूमा पनि हामीले धेरै अगाडि बढिरहेको मण्डलीमा चाहिँ हामी चौबारलाई लिएका छौँ। परमेश्वरले तपाईँको हरेक कुरामा परमेश्वरले तपाईँलाई आशिष दिँदै अझ मात्रामा अगाडि बढाउँदै गइराख्नु भएको छ। तर प्रार्थना गर्नु चाहिँ तपाईँले नछोड्नुहोस्। गर्व हामी गर्छौँ, गर्वले भ्यागुता जस्तो फुल्लिने चाहिँ हामी छोड्दैनौँ। मतलब त्यो भ्यागुता जस्तो हामी फुल्लिनु चाहिँ छोड्छौँ, तर गर्व हामी गर्छौँ, परमेश्वरमा चाहिँ हामी गर्व गर्नेछौँ। हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। मैले वचन ल्याउँदै गर्दाखेरिमा चाहिँ मेरो वचन नै आज एकदमै गाह्रो शीर्षक, भेटीदान मेरो अभियान। योभन्दा पहिला चाहिँ यसलाई आर्थिक धावा भनेर भनिन्थ्यो। भेटीदान मेरो अभियान, मेरो कर्तव्य, दायित्व मेरो कर्तव्य भन्ने कुरा चाहिँ एकदमै गाह्रो हो। हामीले कसैलाई दिनु पर्दाखेरि धेरै कुरो सोचेर मात्रै दिन्छौँ है। कसैलाई हामीले दियौँ भने त्यसले मलाई बदलामा के दिन्छ त्यो सोचेर मात्र हामी दिन्छौँ। र आज परमेश्वरको निम्ति हामीले दिँदैछौँ भने परमेश्वरले चाहिँ हामीलाई के दिइसकेको छ त्यो सोचेर मात्र परमेश्वरलाई हामीले दियौँ। किनभनेदेखिलाई सर्वप्रथम पहिला चाहिँ म एउटा वचन हेर्नेछु। यहाँनिर वचन हामी हेर्नेछौँ, हितोपदेश 3को 9देखि 10, 9 र 10 मात्रै हामी हेर्नेछौँ। हितोपदेश, म धेरै वचनहरू ल्याउँदिनँ, तपाईँहरूले अलिकति पल्टाउनु यताउता गर्न तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ। म थोरै वचनहरू ल्याउँछु, तर म योग्यको चाहिँ सिंह परमेश्वरमा तपाईँहरूले प्रार्थना गरिदिनु भएको छ, त्यो नै मेरो निम्ति बल शक्ति हुनेछ। यहाँनिर यसरी लेखिएको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीहरूको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिने छन् र तेरा भाँडाहरू नयाँ मदले चुलिएर पोखिने छन्। परमेश्वरले यस वचन पढाइमा आशीर्वाद दिउन्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई हामी यसबाट धन्यवाद चढाउँछौँ। विशेष गरी आजको वचन, जुन वचन तपाईँले मलाई दिनुभएको छ, वचन सुन्ने हरेक आत्मिकी कानहरू अनि वचन बोल्ने म अयोग्यलाई प्रभु तपाईँको शरणमा ल्याउँदछु। जसरी त्यो हारूनको दाह्रीबाट बगेको तेल
पाउ समय भएर बगिएको थियो। आज त्यही अभिषेकले तपाईँले हामीलाई भन्नुहोस्, जुन अभिषेक प्रभु तपाईँले त्यो समयमा भन्नुभएको थियो, त्यो अभिषेकले आज तपाईँ हामीलाई एक एकजनालाई तपाईँले भन्नुहोस्। प्रभु तपाईँको वचन दुई धारे तलवार म बोल्ने सुन्ने हरेक आत्मिक हृदय कानहरू तपाईँले खोलिदिनुहोस्। सबै कुरो तपाईँ राख्दै छोटो बिन्ती माग्छौँ जिउ मसीह क्रिस्टको नाममा, आमेन। यहाँनिर हामीले वचन हेर्दै थियौँ, आफ्नो सारा धन सम्पत्तिले परमेश्वरको महिमा गर, तेरो हरेक उब्जनीबाट परमेश्वरको महिमा गर र तेरो तैँले कति चाहिँ थाप्नु सक्छस् त्योभन्दा पोखिने गरी चाहिँ परमेश्वरले तँलाई दिनुहुन्छ भनेर चाहिँ यहाँनिर यो वचनले भनिएको छ। आज हामी यहाँ जो जति भेला भएका छौँ, हामीमा अलिअलि सानोतिनो बिरामी हामी भइबस्छौँ है, तर योभन्दा एकदमै ठुलो बिरामी हुने मानिसहरू पनि यो संसारमा अहिले बसिरहेका छौँ। र मैले सोच्दाखेरिमा चाहिँ सारा धन सम्पत्ति भन्नुको मतलब चाहिँ आफ्नो सारा शरीर नै परमेश्वरमा दिएर परमेश्वरको आदर गर, इज्जत गर। यहाँनिर के भनेको छ, सेवा गर भनेर चाहिँ यहाँनिर भनेको छ। सम्पत्ति भन्नुको मतलब चाहिँ सम्पत्ति चाहिँ हामीले आफ्नो शरीरलाई ठान्नुहोस् एकचोटि, पैसै दिनुपर्छ भन्ने छैन। आफ्नो शरीरलाई ठान्नुहोस् एकचोटि। आइतबार यो शनिबार हामी चर्चमा आउनु नै हामीले हाम्रो सम्पत्तिको केही भाग चाहिँ परमेश्वरलाई दिँदैछौँ। किनभनेदेखिलाई हामी शरीर स्वस्थ नहुनु भनेदेखिलाई हाम्रो अलिअलि कमाएको पैसा त्यही शरीरलाई खर्च गर्दा गर्दै त्यो सम्पत्ति रितिएको पनि हामीले देखेका छौँ। हामीसँग धेरै सम्पत्ति भयो भने हाम्रो शरीर स्वस्थ भइदिएन भने त्यो पैसा चाहिँ घरि हस्पिटल, घरि यता घरि उता सबै ठाउँ जाँदा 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 हाम्रो सम्पत्ति नै सबै रित्ताएको पनि हामीले देखेका छौँ हाम्रै आँखा अगाडि। हाम्रो शरीर नै स्वस्थ हुनु नै परमेश्वरको सम्पत्ति तपाईँ अनि हामी भनेर हामी माग्छौँ। किनभने हाम्रो शरीरले परमेश्वरको महिमा गर्नु छ, हाम्रो सारा शरीरको हरेक अङ्गले परमेश्वरको महिमा गर्नु छ। यो नै हाम्रो शरीर स्वस्थ दिनु नै परमेश्वरको धन सम्पत्ति हामी ठान्छौँ। आज हामी शनिबारको दिन हामी यहाँ छौँ। यदि हाम्रो शरीर स्वस्थ नभए हामी कोठातिर हुन्थ्यौँ, कुन चाहिँ ठाउँमा हुन्थ्यौँ, कुन चाहिँ हस्पिटलमा हुन्थ्यौँ, कसैलाई हामीले माग्दै गएका हुन्थ्यौँ। तर परमेश्वर साँच्चै नै तपाईँ अनि मेरो निम्ति आजको यो समयमा तपाईँ मेरो निम्ति आउनुभएको परमेश्वर हामी हृदय खोलेर धन्यवाद दिए। आजको समयलाई तपाईँले हामीले एकदमै बहुमूल्य ठानेर आउनुभएको समय र यहाँनिर चाहिँ के छ भनेदेखिलाई परमेश्वरलाई दिनुपर्ने कुरा चाहिँ यहाँनिर आएको छ है। अब हामीले शरीर त दियौँ परमेश्वरलाई, हाम्रो हरेक घन्टा नै आजको दिनभरि नै जस्तो हामी परमेश्वरलाई दिँदैछौँ, कुनै पनि समय हामी परमेश्वरलाई दिँदैछौँ, हाम्रो यो सम्पत्ति दिँदैछौँ परमेश्वरलाई। तर यो सम्पत्तिभित्र पनि अर्को एउटा सम्पत्ति हुन्छ जुन चाहिँ देहको सम्पत्ति हो। त्यो सम्पत्ति चाहिँ परमेश्वरले जो जति आज तपाईँले हामीलाई दिनुभएको छ त्यो सम्पत्तिबाट दिने कुरा। आज के अरे मैले यो परमेश्वरको यो वचन तपाईँहरू माझमा बोल्नै पर्छ, किनभने आजको टपिक नै केही छ। अरू कुनै टपिक दिएर भन्नुभएको भए परमेश्वरमा अलिकति तपाईँहरू माझमा बुझाउन अलिकति सहज पर्थ्यो। तर यो चाहिँ भेटिदान मेरो कर्तव्य आर्थिक दावाको विषयमा हुने कारणले गर्दाखेरि चाहिँ मैले नचाहँदा पनि तपाईँहरूमा बोल्नु नै पर्ने कुरा आउँछ। त्यसले त खालि पैसाको मात्र कुरा गरेँ भनेर तपाईँहरू नसोच्नु होला, किनभने यहाँ आजको वचनको शीर्षक नै त्यही छ। मलाई माफ गरिदिनु होला, मैले एक संसारको रुपियाँ पैसाको निम्ति आज तपाईँहरू माझमा दुई चारवटा वचन बोल्न गइरहेको छ है। अनि यहाँनिर के छ भनेदेखिलाई आज हाम्रो शरीर स्वस्थ रहनु नै परमेश्वरको सम्पत्ति तपाईँले हामी थाल्नुपर्ने कुराहरू हामीले हेऱ्यौँ। अनि त्योभन्दा मुनि चाहिँ मर्कुसमा हामी हेर्नेछौँ। मर्कुस 12को 41देखि 44सम्म। म यहाँ बाइबल पनि खोल्दिनँ, तपाईँहरूलाई याद भएको कुरो विधवा जो एक विधवा स्त्रीले चढाएको भेटीको कुरो यो हामीले धेरैचोटि वचन सुनिसकेका छौँ। जुन विधवा स्त्रीले प्रभु यीशु ख्रीष्टको नाउँमा चढाएको भेटी सबैभन्दा कम्ती थियो, सबैभन्दा थोर थियो। म मर्कुसमा पढेर पनि म तपाईँलाई सुनाउन चाहन्छु, किनभनेदेखिलाई
मैले अलिकति बढाइ चढाइ बोले भने पनि त्यो कुनै अर्थ हुँदैन। जुन कुरो चाहिँ म बाइबल आधारित म बोल्नेछु। यहाँनिर के छ भनेदेखिलाई आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, यो तपाईँले लुकामा पाउनुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये त्यस गरिब विधवाले सबैभन्दा बढी चढाए, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तबाट चढाए, तर त्यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गर्यो। हेर्नुहोस् त, सबैले आफ्नो प्रशस्तबाट त्यहाँनिर देखिएको कुरा। तर त्यो गरिब स्त्रीले चाहिँ 2 पैसा, यहाँ अगाडिपट्टि मतलब लुकामा लेखेको छ 2 पैसा 2 सिक्का परमेश्वरलाई चढाउनु भएको थियो। तर त्यो 2 सिक्का साथसाथै सारा शरीर नै, सारा आफ्नोमा भएको हरेक कुरा नै त्यो स्त्रीले परमेश्वरमा चढाएको कुरो यहाँनिर हामी पाउँछौँ। सारा जीविका नै, यहाँ जीविका भएको छ। जीविका भन्ने बित्तिकै हामी के बुझ्छौँ भनेदेखिलाई हामीले आज एक दिन चलाएको हाम्रो शरीर होइन, आउनेवाला पुस्तासम्मलाई पुग्ने हरेक हाम्रो अहिलेको पुस्तादेखि लिएर अर्को पुस्तासम्मलाई पुग्ने त्यो समयलाई चाहिँ एउटा लामो अवधि मानिन्छ। त्यो जीविका भन्ने चाहिँ हामीले धेरै आफ्नो छोराछोरीको लागि पनि समय के अरे सम्पत्ति कमाएर राख्यौँ, त्यो समयलाई चाहिँ यहाँनिर कुरा गरेको छ, तुलना गरेको छ। त्यो सारा जीविका नै परमेश्वरलाई यहाँनिर त्यो विधुवीले चढाएको भेटीको बारेमा प्रभु ख्रीष्टले हेर्नु। कसैले हेर्छ होला, माथिबाट हेर्छौँ, हामीले हेर्छौँ, तलबाट पनि हेर्छौँ, जसले चढाएको छ भेटीहरूमा। कसैले चाहिँ देखाइ मैले सबैभन्दा धेरै चढाएँ, मैले अलिकति चढाएँ, मैले परमेश्वरलाई धेरै दिएँ, मैले नयाँ दिएँ, सबै कुरो दिएँ, अगौटे फलहरू पनि मैले दिएँ, त्यो सबै कुरो हेर्छौँ हामीले। तर प्रभु ख्रीष्टले त्यहाँ छेउमा बसिकन चाहिँ त्यो स्त्रीको हृदयलाई हेर्नुभएको थियो। आमेन। किनभनेदेखिलाई त्यो स्त्रीले चाहिँ आफ्नो हृदयको सबै कुरो नै परमेश्वरलाई त्यो 2 पैसामा चढाएको। अझ हामीले चढाउँछौँ, हाम्रो प्रशस्तबाट चढाउँछौँ परमेश्वरलाई, तर हाम्रो हृदयबाट पनि जति हामीले प्रशस्तबाट दिन्छौँ त्यति हामीले हृदयबाट नै परमेश्वरलाई दिनुपर्ने हुन्छ। हामीले तलबहरू हामीले बुझ्छौँ, हामीले तलबहरू थापेर ल्याउँछौँ, हामी काम गर्नेहरू, हामी सबै एउटा मजदुर हो। म पनि बाइबल हेर्नुभन्दा अगाडि म पनि बिहान रातिको समय मात्र भ्याउँछु, दिउँसोभरि म पनि काम गर्छु तपाईँहरू जस्तै। एक दिन बसेर मजाले मैले बाइबल रातिमा हेर्दै थिएँ, बिहानको त्यस्तै 3-4 कति बजेको थियो। मैले बाइबल हेरेँ, बाइबलले मलाई हेरिरहेको देखेँ के। मैले बाइबल जति पढाएको छु उसले नै मलाई हेरिरहेको थिएँ। अनि अचम्म लाग्यो, म परमेश्वरसँग प्रार्थना पनि गरेँ। त्यति बेला मैले बाइबल हेरेँ, बाइबलले मलाई मात्र हेरेँ, मैले पदहरू केही पनि त्यति मात्रै हेरेर म त्यो बिहान भयो। अनि म परमेश्वरसँग प्रार्थना गर्दै हिँडिरहेको थिएँ। खालि मैले त्यही देख्छु, मैले बाइबल आज के दिने म बिहानसम्म पनि तयार थिइनँ। खालि बाइबल हेर्छु, बाइबलले मलाई हेरिरहेको देख्छु कि यो विषय चाहिँ के हो, मलाई पनि एकदमै खुल्दुली भइरहेको छ। अनि त्यस्तै गरिकन यहाँनिर मैले विधवाको बारेमा भनिरहेको थिएँ। अझ हामीले तलबहरू बुझ्छौँ है, तलबहरू ल्याउँछौँ। जुन तलबको चाहिँ एकदमै पहिलो भाग चाहिँ हामी प्रार्थना गरेर छुट्याएको भाग हुन्छ नि, त्यहाँ चाहिँ हामीले परमेश्वरलाई दिनुपर्ने हुन्छ। मैले बोल्दै थिएँ कुनै पनि ठाउँमा, योभन्दा अगाडि पनि आधी त विषयमा बोल्दै थियो होला। हामीले जब अफिसबाट या कुनै ठाउँबाट तलब थापेर आउँछौँ, बाटोमा ठ्याक्कै हाम्रो के भेट्छ, रासन पसल भेटिहाल्छ है। तलब थापेर ल्याएको रासन पसललाई पहिला दियो, यसले फेरि अलिकति खिचखिच गरिहाल्छ यो सब्जीले रासन पसललाई। अनि त्यसपछि आउँदै गर्दाखेरि यसो अब बेलुका त मासु लिएर जानु पर्यो, मासुलाई त्यहाँनिर अनि गर्दै गर्दा सबै कुरो छुट्याउँदै फल्नाको मैले यति तिर्नु थियो, तिर्दै ल्याउँदाखेरि जो उब्रेको बाँच्छौ नि थोर है, त्यो चाहिँ घरमा ला बुढी अब यसले चाहिँ दसौँ छुट्टा अनि यसो घर खर्च चला भनेर हामी दिन्छौँ। यो काम चाहिँ तपाईँहरूले कहिले पनि नगर्नुहोस्। परमेश्वरमा हेरी तपाईँले दिनुहुन्छ भने त्यसले तपाईँलाई कहिले पनि तपाईँलाई भरिपूर्ण रूपले आशिष दिनुहुन्न है। यहाँनिर
सार्पटको स्त्रीको बारेमा यहाँ पहिलो राजा 17:9 देखाएको छ। यो सार्पटको स्त्रीले पनि आफूमा भएको अलिकति तेल र पिठो, अब त्यो तेल र पिठो लिएर बसेको थियो अनि त्यहाँनिर के अरे सानो सानो दाउरा बटुल्दै थियो। त्यति बेला दाउरा बटुलेर अब हामी चाहिँ यो खाना मराउला भनेको थियो स्त्रीले। अब हामीसँग केही छैन, अन्तिम विकल्प भन्नुको मतलब अन्तिम विकल्पमा उनीहरू आइपुगेको थिए, आमा छोरा। अनि त्यो खाएर मराउला भन्दाखेरि अचानक त्यहाँनिर प्रभुको दास त्यहाँनिर आएको कुरा पाउँछ। पहिलो राजामा तपाईँ पढ्नुहुन्छ, म खोल्दिनँ किनभने यहाँ धेरैजना तपाईँ हामी जस्तै हौँ। बाइबलमा हेरिरहनु भन्दाखेरि चाहिँ भरवैले बतायो भने चाहिँ तपाईँहरूले याद गर्नुहुन्छ। तर मैले जुन बाइबलको पद दिएको छु तपाईँहरूले नोट गर्न सक्नुहुन्छ, घरमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। अनि अन्तमा चाहिँ त्यो आफूमा भएको अन्तिम, हामीले हाम्रो घरमा ढुकुटीमा या आफ्नो खल्तीमा एकदम लुकाएर राखेको पैसा हुन्छ नि, त्यो चाहिँ यस्तो घडीमा हामी निकाल्छौँ कि यति ठुलो अप्ठ्यारो परेको बेलामा हामी निकाल्छौँ। त्यस्तो बेला निकालेको हामीले थाहा गर्छौँ है। अनि त्यही अन्तिम विकल्पमा चाहिँ उनीहरू एउटा रोटी पोलेर खाएर उनीहरू मर्ने सोचेको थियो। त्यो परमेश्वरको दासले त्यहाँनिर त्यो पनि मागिदिन्छ। हेर्नुहोस् है, अब भएन त यहाँनिर अप्ठ्यारो जे थियो आफूसँग त्यो खाएर मर्ने विचार थियो, त्यो पनि मागिदियो। यहाँनिर चाहिँ त्यो स्त्रीको मनलाई हामी हेर्छौँ, जुन मन चाहिँ त्यो स्त्रीमा चाहिँ परमेश्वरले दिनुभएको मन थियो। हामी भइदिए आफूलाई त छैन च्यापुलाई भन्दै तिमीहरू कसले दिन्छ भन्दै हामी आफै खाएर हिँड्थ्यौँ है, आफै खाएर हिँड्थ्यौँ। हामी आफूसँग त्यति मात्रै त बाँचेको, यो पनि कसले दिन्छ त हौ, हामी यही सोच्छौँ। हामीसँग कसैले चामल माग्न आयो भने ल हो तिम्रो चामल सक्यो, मेरो पनि यति छ 2 किलो जस्तो, यो पनि हामी अहिले खानुपर्छ भनेर हामी त्यो पनि दिँदैनौँ। अब भएको त्यति हो त किन दिनु त, होइन, त्यो सोचिहाल्छौँ। तर त्यो स्त्रीले त्यो सोचेन। यहाँनिर यो परमेश्वरको नाउँमा त्यो एउटा दासलाई उसले त्यो पनि रोटी पकाएर दिएको कुरा पाउँछ। अनि जब त्यो रोटी पोलेर दियो, त्यो घरमा जुन चाहिँ तेल राख्ने ढुकुटीमा त्यो एउटा भन्छ नि कचौरै भनौँ है, हामी एउटा जर्किन भन्छौँ, हामी अहिलेको हिसाबमा एउटा भाँडा भन्छौँ। त्यो भाँडामा फेरि उसले गएर यसो हेर्दाखेरि तेल छ, ओगी त्यो परमेश्वरको छोरालाई दिइसक्यो, त्यसमा तेल छ। अनि त्यो तेललाई चाहिँ परमेश्वरले जे भन्नुभयो त्यो हिसाबले त्यो स्त्रीले गर्दै गयो। अब हेर्नुहोस् है, त्यहाँनिर चाहिँ परमेश्वरको आशिष वर्षेको कुरो, यदि दिनेले उदार चित्तले दियोस् परमेश्वरलाई भनेको छ। त्यो स्त्रीले एकदमै उदार चित्तले परमेश्वरलाई दिएको छ। अनि जब दिँदै गयो तब त्यो भाँडाहरू भरिँदै आएको कुराहरूमा पाउँछौँ है। त्यहाँबाट त्यो भाँडाबाट उनीले खनाउँदै गयो, जाऊ ल्याऊ अझै रितो भाँडाहरू ल्याऊ भन्छ। अनि त्यहाँनिर उसले घरको भाँडाहरू सक्यो, उसको छिमेकीको भाँडाहरू लिएर आउँछ, त्यहाँ सबैको भाँडाहरू लिएर आउँछ, भाँडाहरू भरियो। हेर्नुहोस् है प्रिय, भरिएको छ, परमेश्वरको आशिष त्यहाँनिर बगिएको छ, भरिएको छ। अब भरिएर त चुली पर्यो, अब पोखिनु पर्ने नि। त्यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले के अघि मैले यहाँनिर सुरुको वचन चुली भएर पोखिन्जेल परमेश्वरले दिनुहुन्छ भन्नुभएको छ नि त यहाँनिर। अनि यहाँनिर पोखियो, चुली भएर अब पोखिनु लाग्यो। अनि त्यो त्यहाँनिर सोध्छ अब भाँडा छ त, खाली भाँडा छ त, ल्याउन छिटो भन्दाखेरि चाहिँ अब छैन, अब खाली भाँडा छैन, सबै भाँडा भरियो भन्दाखेरि चाहिँ त्यहाँनिर त्यो तेल त्यहीँनिर स्टक भएको थियो, त्यहीँनिर रोकिएको थियो। त्यो तेल त्यहाँभन्दा धेरै पनि पोखेर गएन, त्यहाँ ठ्याक्कै त्यतिमै त्यो तेल रोक्यो। परमेश्वरको अनुग्रहले किन रोक्यो भनेदेखिलाई जति पनि खाली भाँडा थियो त्यो चाहिँ भर्यो नि तपाईँ हो। आज हामी यहाँ जति पनि खाली भएर आएका छौँ, आज परमेश्वरको वचनले तपाईँलाई भर्दै हुनुहुन्छ। तपाईँमा यहाँनिर परमेश्वरको अभिषेकले तपाईँमा भरिपूर्ण गर्दै हुनुहुन्छ। आज हामी खाली भएर आएका छौँ भने, यदि हामी पहिले पुरा भएर आएका छौँ भने हामीलाई परमेश्वरले दिनुहुन्न प्रियो। हाम्रो खल्तीमा आज हामीले एकदम भरि ल्याएको छौँ, यो ठाउँमा खाली गर्नुभयो भने फेरि त्यो खल्ती परमेश्वरले तपाईँ अनि मेरो निम्ति आउने हप्ता तपाईँले भरिदिनुहुन्छ परमेश्वर। आमेन। तर यहाँनिर जब त्यो भरेर पोखेर त्यहाँनिर छरपष्टै भएर गएको छैन प्रियो। परमेश्वरको आशिष
जसले जति परमेश्वरलाई दिनुभएको छ त्यति नै भरिएको छ यहाँनिर। अनि त्यसपछि चाहिँ त्यो तेल चाहिँ त्यहाँबाट आउनदेखि ठ्याप्पै रोकियो। आज हामी परमेश्वरको आशिष लिन आउँछौँ भने यो मण्डलीमा परमेश्वरले आज तपाईँलाई आशिष दिनुहुन्छ। अरूबाट पनि बोलाएर ल्याएको मानिसहरूलाई पनि परमेश्वरले आशिष दिनुहुन्छ। आज तपाईँ अनि मैले आज परमेश्वरलाई तपाईँ मैले मात्र पाएर काफी छैन प्रिय। तपाईँ अनि म बाहेक अरू अन्य जातिले पनि परमेश्वरलाई पाउनु छ। जुन आशिष तपाईँले आज पाउनु भएको छ त्यो आशिष अरूले पनि पाउनु छ। आज हामी एक्लै परमेश्वरको स्वर्गको राज्यमा पुग्नु छैन प्रिय। हामी सबैलाई परमेश्वरको राज्यमा लिएर जानु पर्ने छ। तर त्यो आशिष चाहिँ आज तपाईँ अनि ममा चाहिँ अरूले देख्नुपर्छ। आज देखिएन भने तपाईँ अनि मबाट देखिएन भने आज मैले यहाँनिर दशंशको बारेमा हेर्दै थिएँ है। यति धेरै तपाईँहरूले परमेश्वरको राज्यको निम्ति दिँदै हुनुहुन्छ। तपाईँले अझै उदार चित्तले तपाईँले दिनुहोस्। अझै तपाईँले आफ्नो हृदय खोलेर तपाईँले दिनुहोस्। मैले धेरै दिएँ भन्ने खोजेको होइन प्रिय। तपाईँले थोरै दिनुहोस् तर प्रार्थना सहित त्यो विधवाले चढाएको भेटी जस्तो थोरै भयो भने एकदमै प्रार्थना सहित आशिषमय भेटी चाहिँ तपाईँले दिनुहोस् ताकि तपाईँको भकारीमा पोकिन्जेल तपाईँलाई परमेश्वरले दिनुहुन्छ। तर यो होइन कि हामी नेपालीहरू हेर्नुहोस् है प्रिय, हामी नेपालीहरू धनी बनिनु त खोज्छौँ है, धनी बनिनु एकदम खोज्छौँ, सपना पनि धेरै देख्छौँ तर धेरै अल्छीहरू पनि हुन्छ। हामी नेपाली चाहिँ एकदम अल्छी, सपना चाहिँ देख्छौँ तर कामहरू गर्नु चाहिँ एकदम अल्छी गर्छ। तर यहाँनिर हामीले यो अब्राहमलाई हेर्छौँ। अब्राहम पनि त्यो समय एकदमै धनी थियो प्रिय। तर अब्राहम धनी थियो, अब्राहमले विश्वासको पिता भनेर पनि हामी मान्छौँ। अब्राहम चाहिँ परिश्रम गर्ने एकदमै परिश्रम गर्ने व्यक्ति थियो। तपाईँ आज हामीले जुन परिश्रम गर्छौँ नि त्यो परिश्रममा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। परिश्रमै गरेन यहाँ बसिरह्यौँ भने चाहिँ परमेश्वर त्यो माथि आशिष दिनुहुन्न प्रिय। याद गर्नुहोस् है, परिश्रम गर्नैपर्छ। हामीलाई परिश्रम गरेर खा भनेर परमेश्वरले दिनुभएको छ। यदि हामीले परिश्रम गरेछौँ भने त्यो परिश्रममा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। यहाँनिर म अलिकति तपाईँहरूलाई के भन्न मन लाग्यो भनेदेखिलाई अयुबको बारेमा तपाईँ हामीले धेरै जानकारी पाएका छौँ। एकदमै डिटो तरिकाले बाइबलको अयुबको बारेमा हामीले हेरेका छौँ। अयुब हेर्नु भएको छ है, अयुबको जीवनीकाल तपाईँले हेर्नुभएको छ। अयुबको चाहिँ यहाँनिर नि तपाईँले हेर्नुभयो भने अयुब 42को 12तिर तपाईँले हेर्नुभयो भने अयुबको चाहिँ 14,000 भेडा बाख्राहरू थिए। अयुब पनि एउटा धनी मानिस थियो। 14,000 भेडा बाख्रा, 6,000 त उठे, अनि त्यसपछि 1,000 हलगोरु थियो अरे, अनि त्यसपछि 1,000 चाहिँ गधाहरू थियो अरे अयुबको। याद गर्नुभयो। अहिलेको समयमा हामी त्यसलाई यसो अलिकति मैले मेरो अनुभव, यो बाइबलले भनेको छैन, मेरो अनुभव। अब 14,000 भेडा बाख्रा भनेको चाहिँ अहिलेको समयमा चाहिँ हामी सोच्छौँ अब भेडा बाख्रा त कहाँ त्यत्रो पाल्नु सक्ने, हामीसँग त्यो क्षमता छैन। कसैले एउटा दुईटा भेडा बाख्रा पालिहाल्यो भने त्यो भेडा बाख्रा त्यहाँनिर कराउँदैछ भने ए जा खुकुरी लिएर आएछ त्यसलाई त काटिहाल्नु यो करायो भनिहाल्छौँ हामी, भनिहाल्छौँ यो त धेरै करायो खुकुरी लिएर आएछ। तर अहिलेको त्यस्तो 14,000 भेडा बाख्रा कसरी चाहिँ अहिलेले स्याहार्यो। अहिलेको समयमा हेर्छौँ भने 14,000 भेडा बाख्रा चाहिँ अहिलेको एकदमै धनी मानिसको हेर्छौँ भने 14,000 चाहिँ उसको लेबर, काम गर्ने लेबर। अनि त्यस्तै गरेर ऊँटहरू हेर्छौँ भने ऊँट 6,000 ऊँट थियो। ऊँट हेर्छौँ भने त्यो अहिलेको समयमा, अहिलेको समय हुन्छ नि ठुलो ठुलो मालवाहक ट्रकहरू भन्छौँ। अहिलेको समयमा ट्रकहरू त्यत्रो 6,000 ट्रकहरू अहिलेको समय तुलना मात्रै गरेको मैले, हाम्रोमा त्यति भइदियो हामी घमण्डले खोजेर मर्थ्यौँ। अयुब तर परमेश्वरमा विश्वास गर्नलाई चाहिँ अयुबले परमेश्वरलाई दिनलाई चाहिँ कहिले पनि चुकेको थिएन प्रिय। अनि त्यस्तै गरिकन 1,000 हलगोरु भनेको सानो हो त, 1,000 भनेपछि उसको खेती कति थियो होला भनेर हामी सोच्छौँ। 1,000 हलगोरु, गधा, अब त्यो हलगोरुले जोतेको धानहरू ल्याउनलाई गधा 1,000 गधा। अहिलेको समय हेर्छ नि यो गधालाई चाहिँ हामी यो के अरे अहिलेको सुमो गाडीहरू जस्तो सम्झिन्छौँ। 1,000 सुमो गाडी भयो त यहाँ मान्छे कत्रो हुन्छ है। त्यो सामान ल्याउने ओह्रादोह्र गर्ने अहिले मानिसहरूलाई ओह्रादोह्र सुमो गाडी तपाईँले हेर्नु भएको छ नि है, टाटा सुमो, स्कर्पियोहरू हेर्नु भएको छ नि। 1,000 वटा स्कर्पियोहरू लस्करै राख्यो भने त्योभन्दा धनी व्यक्ति कोही पनि हुँदैन।
त्यत्रो अयुबको थियो र पनि अयुब अन्तसम्म नै परमेश्वरमा इमान्दार छ। दिनुपर्ने कुरामा कहिले पनि अयुब पछि सरेन। प्रिय हेर्नुहोस् है, अयुबले दिएको कुराहरूमा चाहिँ यति धेरै परमेश्वरमा प्रशस्तबाट पनि प्रशस्त पोखिन्जेल अयुबले नै परमेश्वरलाई दिएको कुराहरू यहाँनिर पाउँछौँ। तपाईँले हेर्नुहोस्, याद गर्नुहोस् वचनमा है, त्यसरी अयुबले दिएको थियो नि त। तबको अयुबले पछिबाट दुब्बर आशिष अयुबले पाएको छ। आज हामीले दियौँ भने परमेश्वरलाई जुन नापले, यहाँ वचन पनि त्यही भनेको छ। म वचन पनि तपाईँहरूलाई भन्नु पर्यो, फेरि मैले त्यसले मन गराते मतलब मनले सोचेर भन्यो होला भन्नुहुन्छ होला। यो बाइबलले जे भनेको छ म त्यही भन्दैछु। योभन्दा एक शब्द म बढाएको पनि छैन, एक शब्द घटाएँ। यहाँनिर चाहिँ के छ भने परमेश्वरलाई दिने कुरामा चाहिँ आफ्नो उदार चित्तले आफूले जति आफ्नो मनले, जति आफ्नो हृदयले, जति आफूसँग क्षमता छ त्यो हिसाबले परमेश्वरलाई दिनुपर्ने। तर त्योभन्दा धेरै दियो भने फेरि परमेश्वरले त्योभन्दा धेरै दिनुहुन्छ नि। फेरि नाप भनेको छ यहाँनिर, जुन नापले तपाईँले परमेश्वरलाई दिनुहुन्छ त्यही नाप परमेश्वरले आज तपाईँले हामीलाई दिनुहुन्छ। अनि यहाँनिर भवन निर्माण प्रस्थानको किताबमा हामी प्रस्थान 36:6 देखि 6सम्म चाहिँ मोसाले जब एउटा भवन निर्माण गर्नको निम्ति हाम्रो मण्डलीहरूलाई भनेको थियो, एक एकजना व्यक्तिहरूलाई भनेको थियो, जो कारिगर जान्दैछ त्यो कारिगरले चाहिँ, जसले अब काठको काम जान्दैछ त्यो काठको काम गरोस्, जसले लेबर काम जान्दैछ त्यसले लेबर काम गरोस्, जसले बालुवा चलाउने काम जान्दैछ त्यसले बालुवा चलाउने काम गरोस्। तर परमेश्वरको भवनको निम्ति ल्याउनु पर्ने कुराहरू ल्याऊ भनेर चाहिँ यहाँनिर मोसाले चाहिँ परमेश्वरले आज्ञा गरे अनुसार मोसाले ल्याउँदाखेरि चाहिँ अन्तमा मोसाले चाहिँ के भन्नेसम्म भयो, अब धेरै पुगेर पनि उब्रियो, धेरै भयो, एउटा भवन थियो कि अझ त्योभन्दा ठुलो ठुलो भवन बनिने सामानहरू आइसक्यो। यहाँनिर चाहिँ के छ भने यहाँनिर धेरै यहाँनिर स्त्रीहरू अनि यहाँनिर परमेश्वरको विश्वासी जनहरूले चाहिँ बिहानको समयमा आफूले खाने छाक छुट्याएर परमेश्वरको निम्ति यहाँनिर ल्याएको कुरा छ। बिहान उठ्ने बित्तिकै आफ्नो छोरालाई एउटा 1 प्याकेट दुध यस्तो मजाले बनाएर अनि एउटा ओरियो बिस्कुट तपाईँले दिँदै हुनुहुन्छ भने अब छोरालाई चाहिँ ओरियो बिस्कुट 20 देखि 25 रुपियाँ एउटालाई पर्छ भने 30 रुपियाँसम्म पर्छ भने 10 रुपियाँमा जाने अनि 20 रुपियाँ बाँच्यो। दुध तपाईँले 1 प्याकेटको ल्याएर तपाईँले दिँदै हुनुहुन्छ भने दुध प्योर दुध आफ्नो छोराछोरीलाई दिँदै हुनुहुन्छ भने अलिकति पानी हालेर दियो छोराछोरीलाई, अलिक कम्ती भयो, त्यो दुधको पनि अलिकति पैसा बच्यो। त्यसरी छुट्याएर परमेश्वरको भवन निर्माणको निम्ति यहाँनिर चाहिँ इजरायलीहरूले ल्याएको थियो। हेर्नुहोस् है प्रिय, भवन निर्माण त भयो, त्यसपछि इजरायलीले यति ठुलो सङ्ख्यामा परमेश्वरमा बढेको कुरा, यही कुरा पनि यहाँनिर के अरे हामीले दाउद राजाले पनि जब भवन निर्माण गर्दाखेरि त्यति बेला पहिलो इतिहास 29:9 पाउँछौँ। आज मैले वचन तपाईँहरूमा भन्दैछु, यो वचन चाहिँ पुरा जोसपूर्ण वचन होइन है, तपाईँले आमेन कि आमेन ठोक्नुपर्ने वचन पनि होइन। यो चाहिँ एकदमै भित्र हृदयमा तपाईँहरूले याद गर्नुहोस्, मैले परमेश्वरको निम्ति कति दिँदैछु या दिनेवाला छु कि छुइनँ, त्यो विषयमा तपाईँले याद गर्नु एकदमै भित्र सोच्नुहोस्। आज तपाईँले परमेश्वरको निम्ति भेटी 100 रुपियाँ तपाईँले ल्याएर भेटी तपाईँले हाल्नुहुन्छ भने तपाईँको 100 गुणा तपाईँले बढ्दै गरेर याद गर्नुहोस् है। मैले यो कुरा भने होला, म पहिला एउटा गार्मेन्टमा काम गर्थेँ अनि मेरा साथीहरू चाहिँ शनिबार पनि उनीहरू काम गर्थ्यो। एकदमै शनिबार झन् साउले भन्थ्यो एकदमै धेरै काम छ है, आज कहीँ नजाए केटाहरू सबै काम गरे, आज झन् दिनुपर्ने सिपमेन्टहरू छ। अहिले म गार्मेन्टमै छु है, त्यही छु। अनि त्यो भन्थ्यो, अनि मैले चाहिँ भने साउजी म त शनिबार गर्दिनँ, मलाई त चर्च जानु छ भन्थे। अनि उनीहरू चाहिँ बिहानदेखि आएर खट्थ्यो है, साथीहरू सबै खट्थ्यो, अनि म चाहिँ शनिबार फेरि खट्थेँ, अरू बेला चाहिँ म एकदम बिहानैदेखि आएर खट्थेँ, काम गर्थेँ। भरे हिसाब बुझ्ने बेलामा त त्यो शनिबार खटेको उनीहरूको भन्दा मेरो त्योभन्दा धेरै हुन्थ्यो। हामी त्योभन्दा धेरै हुन्थ्यो। म त छक्क पर्थेँ, किन हो भने मैले त काम त धेरै गरेको थिएँ, म शनिबार पनि छुट्टी गर्ने, तिमीहरू चाहिँ खटेको गर्ने तिमीहरूको भन्दा मेरो धेरै पाएछ त। उनीहरू छक्क पर्थ्यो, किनभने शनिबारको दिन चाहिँ परमेश्वरलाई
भेटीदान मेरो कर्तव्य सम्झेर मैले परमेश्वरलाई दिएको थिएँ, साथै मैले मेरो दिनुपर्ने खल्ती खोलेर मैले परमेश्वरलाई दिएको थिएँ। उनीहरूभन्दा धेरै मेरो आएको थियो सेरेली। यसरी परमेश्वरले तपाईँलाई अनदेखा रूपमा तपाईँको हरेक कुरा बढाउँदै जान्छ। आज हामी के अरे परमेश्वरलाई दिने कुरामा चुक्यौँ भने भोलि हामी 2 पाइला हिँड्ने कुरामा पनि परमेश्वरमा चुक्छौँ। त्यति 2 पाइला यहाँदेखि त्यहाँसम्म जानु पाए हुन्थ्यो नि। मेरो शरीरले दिँदैन, मलाई पुरा रोगले, यस्तो अप्ठ्यारो बिरामीले मलाई भेट्यो। यदि तपाईँ मण्डली भवनसम्म बामे सर्दै आउनु भएको छ भने भोलि त्यो रोगले तपाईँलाई छोड्दैछ हो। आजैदेखि तपाईँ त्यो विषयमा तपाईँले प्रार्थना गर्दै जानुहोस्। अनि यहाँनिर हाम्रो सञ्चालकज्यूले लामो भन्नुभएको थियो, धेरै लामो हुँदैछ कि के हो। अनि म यहाँनिर के भन्दैछु भनेदेखिलाई यहाँनिर नहेमियाको बारेमा तपाईँले हामीले थाहा छ नि है। नहेमिया एउटा एकदम साधारण व्यक्ति, एउटा अफिसमा काम गर्ने व्यक्ति, उसले यरुशलेमको पर्खाल बनाउनुको लागि परमेश्वरसँग प्रार्थना गरिरहेको थियो। दिन प्रार्थना गरिरहेको थियो, प्रभु यरुशलेमको त्यत्रो ठुलो पर्खाल बनाउनुको निम्ति तपाईँले मलाई म तपाईँमा योग्यको छु कि छैन, म प्रार्थना गर्ने शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। म प्रार्थना गर्दैछु प्रभु, मेरो त्यत्रो ठुलो, अहिले हामीले यहाँ सोच्छौँ होला तपाईँ अनि हामीले एउटा जग्गा किनेर घर बनाउनुलाई हाम्रो लागि त धेरै ठुलो तपस्या गर्नुपर्छ। हाम्रो हड्डी र छाला खियाउँदा पनि यहाँनिर एउटा जग्गा किनेर घर बनाउनु सक्ने अवस्था हुँदैन। भनेपछि नहेमियाले चाहिँ त्यत्रो ठुलो पर्खालको चौडाइ र अग्लाई हेऱ्यौँ भनेदेखिलाई अहिले पनि त्यो पर्खाल छ। त्यत्रो ठुलो पर्खाल निर्माण गर्नुको लागि कति लेबर चाहिन्छ, कति ढुङ्गा चाहिन्छ, कति माटो चाहिन्छ, कति हरेक कुरो चाहिन्छ, त्यो ठाउँमा काठपातहरू कति चाहिन्छ। त्यो पर्खाल निर्माण गर्नु निम्ति चाहिँ नहेमियाले परमेश्वरसँग प्रार्थना गरेको थियो। लास्टमा जुन चाहिँ राजासँग राजाको नहेमियाले काम के थियो भनेदेखिलाई, नहेमिया 1 देखि नै तपाईँले हेर्नुहोस् है, राजाको राजदरबारमा वाइनहरू लान्छ नि, मतलब यो वाइनहरू लाँदाखेरि चाहिँ राजदरबारमा भित्र छिराउँदाखेरि चाहिँ कसैले त्यसमा नराम्रो जहरहरू या विषहरू हालेको छ कि भनेर त्यो चाखेर राजालाई दिने नयाँ काम। त्यत्रो ठुलो राजाको दरबारमा त्यति एउटा सानोबडे काम मात्रै नयाँ। तर जब नयाँले यर्मियाको पर्खाल सुरु गर्न लाग्नुभयो, त्यही राजाले जङ्गलै डल्लै फाँडेर यर्मियाको त्यो पर्खालको निम्ति दिएको छ। हेर्नुहोस् त, त्यही राजाले यति धेरै के अरे लेबरहरू पठाइदिएको छ कि यर्मियाको पर्खालको निम्ति। त्यो सानो कुरो थिएन प्रिय, यो चाहिँ थियो नहेमियाको परमेश्वरमा प्रार्थना र दिएको कुरो। नहेमियाले प्रार्थना साथसाथै परमेश्वरलाई दिँदै थियो। कति नामले दिएको थियो, परमेश्वरलाई कति नामले दिँदै थियो। परमेश्वरले पछाडिबाट नहेमियालाई दिँदाखेरि त्यो इजरायलको पर्खाल कति नापले चाहिँ परमेश्वरले नहेमियालाई दियो, त्यसको डबल ठुलो नापले चाहिँ त्यो पर्खालै डल्लै परमेश्वरले दिनुभएको थियो। आज हेर्नुहोस् है प्रिय, हामी जुन नापले दिन्छौँ, यहाँनिर के छ भनेदेखिलाई लिनुभन्दा चाहिँ दिनु असल हो भनेको छ। हामीलाई हाम्रो मनुष्यको जीवनमा दिनु चाहिँ एकदमै असल चाहिँ खासै लाग्दैन। कति गाह्रो हुँदैन दिनु, मलाई पनि त्यस्तै हुन्छ कोही कोही बेला, एकदम अप्ठ्यारो हुन्छ। तर परमेश्वरको निम्ति दिनु चाहिँ एकदमै असल हो भनेर यहाँ बाइबलको प्रेरित 20:35 बताएको छ। लिनु चाहिँ एकदमै सजिलो छ। कसैले केही दियो भने हामी एकदम खुसी हुन्छौँ, एकदम एक्साइटेड। ल कसैको घरमा खाना खान जानु पर्यो, त्यो मान्छे हाम्रो घरमा खाना खानु बोलाउँदा कसैले के ल्याइदियो हेरौँ, हो के हेरिहाल्छ है, स्याउ सुन्ता लाग्ने रहेछ। अब त्यो मान्छे घर खाना जाँदाखेरि हामीले लानु पर्यो भने अप्ठ्यारो, के लग्थ्यो के लग्थ्यो, यसले त यस्तो ल्याएको थियो भन्दा धेरै लोग्यौँ कि या थोरै लोग्यौँ कि हामी धेरै सोचाइमा पर्छ। तर हामी भन्दा पनि आमा दिदीबहिनीहरू त्यहाँ सोचाइमा पर्छ है त, आमा दिदीबहिनीहरू थाहा छ। तर दिने कुरामा चाहिँ यदि तपाईँ दोब्बर हुनुहुन्छ भने परमेश्वरले त्योभन्दा दोब्बर नाफा परमेश्वरले तपाईँलाई दिने हुनुहुन्छ। परमेश्वरको निम्ति है।
तपाईँले अरू अन्य जातिलाई तपाईँले दिँदै हुनुहुन्छ भने भोलि तपाईँको त्यो पैसा फर्केर आउनु पनि अलिक निकै गाह्रो हुन्छ। कसैले मसँग 20,000 माग्न आयो, ऊ चाहिँ विदेश जाँदैछु भन्यो, तर तपाईँको आफन्तमा अलिअलि यसको चिनाजाना हो, त्यसले इन्ट्रेस्टको साथ भोलि दिन्छ अरे, मलाई के अरे यति वर्ष ब्याजले 80% ब्याजले दिन्छ अरे भनेर तपाईँले यदि दिनुभयो भने भोलि त्यो पैसा फर्किनु तपाईँमा मुस्किल हुन्छ, आपद पर्छ तपाईँलाई चाहिएको भने। तर परमेश्वरमा तपाईँले दियो भने नि अनदेखा रूपमा परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ, हरेक कुराहरू पुरा हुँदै जान्छ। मैले पनि परमेश्वर हाम्रो आर्किदाय हुनुहुन्छ है यहाँनिर, म पनि एउटा सानोबडे रुममा बसेको थिएँ, कोठामा, एकदमै सानो कोठामा। मेरोमा त एउटा पलङ बाहेक अरू केही अँट्थेन। त्यो कोठामा बसेको मान्छे म। जब जब मैले परमेश्वरमा दिने कुरामा अगाडि बढ्दै गएँ, अहिले मैले मेरो घर फ्लाइट भाडामा दिएर माथि उतालेर बसेको छु। परमेश्वरले मलाई दिनुभयो नि, मैले परमेश्वरलाई दिएर पो उहाँले मलाई दिनुभयो। अनि अहिले अर्को ठाउँमै जग्गा किनेर मैले अब सुरु गर्दैछु। योभन्दा अगाडि मैले मेरो सालको घर पनि आधी जस्तो हेरेर बनाइदिएँ। अब यो काठमाडौँ जस्तो जग्गामा घर बनाउनु त मेरो निम्ति त सपनै नदेखेको हुन्छ। त्यस्तो थियो र पनि अहिले परमेश्वरले मलाई दिनुभयो। यो कुरा चाहिँ आर्के दाइलाई पनि थाहा छ। एकदमै म त्यो यहाँ एकजना भाइ जस्तो छेउमा गिटार लिएर पर्खेर गिटार बजाउँदै बस्ने भए, सानोबडे हतार साउले फोन गर्दा पनि म काम गर्न कुद्ने व्यक्ति। परमेश्वरले आज परमेश्वरलाई दिउँ भने परमेश्वरले दिनुहुन्छ। हेर्नुहोस् है, आज यहाँनिर तपाईँ, मैले सोचेको थिइनँ म पनि काठमाडौँमा यसो घर बनाउँछु होला भनेर सोचेको थिइनँ। मैले मेरो आमाबाउबाट 1 रुपियाँ पनि जाएको छैन। यो परमेश्वरको कृपा हो। परमेश्वरलाई दिने नामले परमेश्वरले आज तपाईँले हामीलाई दिँदै हुनुहुन्छ। हामी यहाँनिर चाहिँ के छ भनेदेखिलाई 2 कोरिन्थी 9:7 भनेको छ, कर्कापमा नदेऊ। हेर्नुहोस् है प्रिय, आज त्यो मान्छेले, त्यो राजेश लामाले माथिबाट भनिहाल्यो दिनु पर्यो, अब चाहिँ म पनि होइन। प्रिय, यो काम चाहिँ तपाईँले कदापि नगर्नुहोस्। परमेश्वरलाई यदि तपाईँहरूले उदार चित्तले, आफ्नो हृदयले तपाईँले दिनुभयो भने मात्रै परमेश्वरले तपाईँले दिनु। कसैले भन्दैमा दिइहाल्नु चाहिँ त्यो काम नगर्नुहोस्। यदि तपाईँले हृदय खोलेर तपाईँले दिनुभयो भने मात्र परमेश्वरले दिनुहोस्। भेटीदान मेरो दायित्व, कर्तव्य भनेको छौँ। अब यहाँनिर आज धेरै शनिबार पनि वचनमा त्यही पढायो, त्यो कहाँबाट ल्याएको एकजना राजेश लामा भन्नेले त्यही पढायो हामीलाई। अब दिनु पर्यो भनेर चाहिँ यदि तपाईँहरू सोच्नुहुन्छ भने तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ। प्रिय, जुन परमेश्वर त्यो समयमा यो अब्राहमसँग, याकुबसँग थियो भने त्यही परमेश्वर आज तपाईँ र मसँग पनि छ। खोज्नुहोस् तपाईँले आफ्नो हृदयमा, परमेश्वरलाई दिने गर्नुहोस्। तपाईँले आफ्नो हृदयबाट यो बिदुईले दिएको भेटी हेर्नुहोस् त। अब एउटा राति रोटी खाएर मर्ने व्यक्ति, अब त्यहाँनिर तेलको खानीको धनी, हेर्नुहोस् त, अब त्यति ठुलो धनी त्यो बिदुई भएको थियो, पछिबाट गयो। अनि भनेपछि हामीले दिने कुरामा चाहिँ कहिले पनि नहिस्किन्छौँ। परमेश्वरको बाइबलको वचनमा यो पनि भनेको छ, यदि तपाईँको देब्रे हातले दिँदैछ भने दाहिने हातले थाहा पाओस् पनि भनेको छ। परमेश्वरलाई दिने कुरामा चाहिँ यदि मैले यो हातले सटक्कै दियो भने, सुटुक्कै दियो भने यो हातले थाहा पाओस् पनि भनेको छ। परमेश्वरको नाउँमा यदि तपाईँले, अहिले मैले यहाँ हेर्दै थिएँ भवन निर्माणको निम्ति तपाईँहरूले यसरी सिक्का जोड्दै हुनुहुन्छ। प्रार्थना गरौँ, परमेश्वरले अवश्य तपाईँको निम्ति भवन खडा गरिदिनु हुनेछ। आमेन। तर तपाईँहरूले सिक्का दिनु चाहिँ तपाईँले नछोड्नुहोस्। प्रार्थनाद्वारा तपाईँले हृदयको उदार चित्तले तपाईँले परमेश्वरलाई दिँदै जानुहोस्। योभन्दा ठुलो भवन तपाईँले बनाउन सक्नुहुन्छ। तर यो होइन कि चर्चमा त्यसले बढिदियो, मैले बढाइदिउँ, त्यसले के अरे देना, त्यसलाई चाहिँ भनौँ, देखिदे पारौँ, यसमा तपाईँ कहिले पनि नजानुहोस्। परमेश्वरमा उदार चित्तले तपाईँले दिनुहोस्। परमेश्वरले अवश्य तपाईँलाई दिनुहुन्छ। अनि अन्तमा चाहिँ ठुलो उदाहरणहरू पनि म तपाईँलाई दिने थिएँ। उदाहरण दिउँ भने फेरि
तपाईँहरू त्यही उदाहरणमा जानुहुन्छ होला होइन, त्यही उदाहरणमा जानुहुन्छ होला भनेर चाहिँ मैले सोचेँ। किनभनेदेखिलाई मसँग मैले बाहिरको उदाहरणहरू ल्याउनु भन्दा चाहिँ बाइबलकै वचनको उदाहरण ल्याउनु उचित लाग्यो र मैले अयुबको उदाहरणहरू पनि तपाईँमा दिएँ। अनि त्यसै गरिकन अन्तमा चाहिँ व्यवस्था 28:3 म बाइबलै खोलिदिन, तपाईँले लेख्नु सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। व्यवस्था 28:3 चाहिँ के भनेको छ भने, यदि तपाईँले परमेश्वरलाई दिनुभयो भने एउटा व्यक्ति, सुन्नुहोस् है, यो घरको एउटा आमाले जुन मुठीदान तपाईँले छुटाउँदै हुनुहुन्छ नि, त्यो मुठीदान पनि एकदमै पकाउनुभन्दा अगाडिको मुठीदानहरू पनि तपाईँले छुटाउँदै हुनुहुन्छ भने, अनि यदि तपाईँले श्रीमानले ल्याएको पैसालाई यसो चुस्सै एउटा कन्तुरमा एउटा खुत्रुकेमा हाल्दै हुनुहुन्छ भने, त्यो भवन निर्माणको निम्ति तपाईँले दिँदै हुनुहुन्छ भने, तपाईँले उदारचित्तले दिनुहुन्छ भने तपाईँलाई मात्र होइन प्रिय हो, तपाईँको परिवारलाई आशिष परमेश्वरले दिँदै हुनुहुन्छ। तपाईँको परिवारलाई मात्र होइन प्रिय हो, तपाईँको छरछिमेकीलाई शुद्ध तपाईँ आशिष परमेश्वरले दिँदै हुनुहुन्छ। यहाँ व्यवस्थाले त्यही भनेको छ। तपाईँको छरछिमेकीले मात्र होइन, तपाईँको गाउँले, सारा टोलले परमेश्वरको आशिष पाउँदै हुनुहुन्छ। तपाईँको सारा टोलले मात्र नभएर तपाईँको सारा सहरले नै परमेश्वरमा आशिष पाउँदै हुनुहुन्छ। आमेन। यदि तपाईँले एकजनाको एउटा बिउले गर्दाखेरि तपाईँले तपाईँको सहरलाई नै परमेश्वरमा ल्याउँदै हुनुहुन्छ। अझ यहाँ नमुना यो के अरे चौबार मण्डलीमा म तल हुँदाखेरि पनि आएको थिएँ। 3-4 जना देखिएको थिएँ, 3-4 जना फाटाफुट्टा देखिएको थिएँ। त्यो 3-4 जनाको प्रार्थनाको त तपाईँहरूमा आज हेर्नुहोस् त, मैले भने नि प्रशंसा गर्दै गर्दा म ठुलो कन्फरेन्समा बसेको जस्तो, किनभने मैले ठुलो ठुलो कन्फरेन्सहरूमा पनि म गएको छु, तर के अरे पुरै त्यहाँनिर गएर सिक्ने हिसाबले गएको छुइनँ। धेरै ठुलो ठुलो कन्फरेन्समा गएको छु, त्यस्तो ठुलो ठुलो कन्फरेन्समा बसेको जस्तो मैले अनुभव गरिरहेको थिएँ। अझ योभन्दा धेरै परमेश्वरले आशिष तपाईँहरूको निम्ति शरीरमा पनि नभएर, आत्मामा पनि नभएर, तपाईँको हरेक आम्दानीमा पनि तपाईँहरूको वृद्धि बढ्दै जानेछ प्रिय। तर तपाईँहरूले चाहिँ एकदमै उदारचित्तले तपाईँले परमेश्वरलाई दिनुभएको हुन्छ। एक समय त मैले के सोचेको थिएँ भने, अब काठमाडौँ छोडेर म घरै जान्छु, घरमै गएर अब त्यही हो घरको खेतीबाली हेर्दै बस्छु। किनभने मलाई सबैले भन्थ्यो, अलिकति नरमाइलो लाग्थ्यो अरू माझमा बस्नु पर्दाखेरि। उनीहरूले भन्थ्यो, तेरो त केही छैन, त्यो सुकुम्बासी त तेरो इन्डियाको भनेर तँलाई कसले चिन्छ, यहाँनिर तँ नेपालको छँदै छैनस्, तेरो केही पनि छैन, त्यो सुकुम्बासी, नरमाइलो फिल हुन्थ्यो। अब इन्डिया गएर उतैतिर घरैतिर गएर बस्थेँ भनेर सोचेको थिएँ। बिस्तारै बिस्तारै प्रार्थना गरेर परमेश्वरले आज हेर्नुहोस्, परमेश्वरले मलाई दिइराख्नु भएको छ। तर यो मेरो उदाहरणमा म घमण्ड गरेको होइन प्रिय हो। भोलि यो सबै कुरो एक दिन नष्ट भएर जान्छ। जुन आत्मा परमेश्वरलाई तपाईँले दिनुभएको छ, त्यो आत्मा चाहिँ परमेश्वरसँग अमर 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 रहनेछ। तर त्यो आत्मा कमाउनुको निम्ति यदि तपाईँले दिनु सिक्नुभयो भने मात्र त्यो आत्मा तपाईँले कमाउनुहुन्छ। नत्र प्रिय हो, तपाईँ अनि हामीलाई आज परमेश्वरले कुन चाहिँ बलवादमा बोलाउनु भयो थाहै पो हुँदैन। हामी यो ठाउँमा चौबार मण्डलीमा धेरै टाढो टाढोबाट पनि, धेरै नजिकबाट पनि आउँछौँ। एकछिन यसो भजन गीत गाउँछौँ, 2 घन्टा 3 घन्टा बिजी हुन्छौँ। त्यसपछि गएपछि त्यहाँबाट ढोकादेखि उता गएपछि हामीले अघि भनेको वचन भुल्यौँ भने चाहिँ फेरि तपाईँलाई हामी लाउडेसियाको मण्डली जस्तो न तातो न चिसो जहाँ थियो त्यही नै। तर यो मण्डली चाहिँ लाउडेसियाको होइन, यो मण्डली चाहिँ बढ्दै गरेको मण्डली मैले देखिरहेको छु। परमेश्वरको अनुग्रहमा यो मण्डली अझै भन्दा अझै बढ्दै गएको मैले देखिरहेको छु। परमेश्वरले अझै तपाईँहरूमा त्यो आशिष तपाईँहरूलाई दिँदै हुनुहुन्छ, अझै बढाउँदै परमेश्वरले लानुहुन्छ यो मण्डलीलाई। परमेश्वरले दिने हातहरू पनि धेरै यहाँनिर बढाउँदै हुनुहुन्छ। आउनेवाला दिनहरूमा यो मण्डली साँच्चै नै उदाहरणीय, यो काठमाडौँ क्षेत्रमै उदाहरणीय मण्डली बनिने छ भनिकन आज मैले प्रार्थनामा याद गरेको छु प्रिय। मैले बाइबल त हेरेँ, बाइबल मात्रै हेरेँ, बाइबलले मलाई मात्रै हेऱ्यो, तर प्रार्थनामा चाहिँ यो मण्डलीलाई मैले हेरेको थिएँ प्रिय। बढ्दै जानेछ, अझै मात्रामा बढ्दै जानेछ। परमेश्वरले यो वचन पढाइमा महान आशीर्वाद दिउँ।
आमेन।